ফেসবুকে সবাই ভালো আছো? ভালো আছো বলতে আমি রাষ্ট্রীয় শোক বাড়ি মানি তো কাঠমান্ডুমা কিছুদিন পরে যে আমার খবর জানতে আছে কাকে কবে উপরে দেখে আমার ইউটিউব পর ভিডিও আছে তার সাথে অনেক কি মন আমার যে বই যায় না পানি কো দাও আমি যে রাখি মানে বর্ষা একদম শর্ট এন্ড সুইট আসতে কাঠমান্ডু বর্ষা পাতে যেতে দুইটা প্রশ্ন পড়ে আছে কে ইয়ে বর্ষা আমি একদমই কিমায়ে জবাব দিতে পারি না অভিনন্দনে অবসর প্রথম যে কেনা তা পছন্দ করতে পছন্দ করে না সকল সাইকেল সাইকেল নামে কি পর শেখা রাউন্ডে তোমার নাম এক পুস্তক স্বাগত করতে চাইছি এখন ভাষা সাইকেল সমাজ বিশেষ করে সম্মেলন মিত্র লেকচারার সুভাষ সিং জি ছোট আগে তবে এটা সবাইকে চিনুন্ছ কই চিনুন না মানে ম প্রফেসর সংক্ষিপ্ত পরিচয় করছি মেরো বগলমা হচ্ছে দেবরে মানে প্রতিষ্ঠিত কবি সাক কবি পুরস্কারে পুরস্কৃত সমীক্ষা করছেন মনমঞ্জিত দাজু এসে গরি রাষ্ট্রীয় কবিতা মহোৎসব আগত হয়েছিল পেশাদে প্রাধ্যাপক সমীক্ষক টিকা আত্রে দিদি ভাই কবিতা বিষয় অভিভাবক মিত্র অর্যালি কুড়া প্রখর কবি দেবানী তিওয়ারী মানে এসেগরি মিত জো আব নীলকুমার তিওয়ারীকে একটা ব্লগ 2056 সালে প্রকাশিত ইউ দেশ পাঠ ভে কৃতিকে পছাড়ি পটে সামু করি 8-9 দেখা থাকে পহিল পটক সচিব রূপে মানে ভেটে আছে অস্তি ভিয়েতনামের এক মহিনা অসরকার বিশেষ রূপে আছে আজ সম্বোধন করছি কবি মান অথবা আবালিকে কাজে পহিল প্রশ্ন আছে আমার মনে আছে কাজে বেশি আমার যে অঞ্চল সাথে কাজে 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 উত্তর ব্যবস্থা চেষ্টা করছি অনেক পছাড়ে জাপানের সম্বন্ধে হলে আই ডোন্ট নো ওয়ার আছে পহিল সমকালীন কবি কমিউনিটিবাট কমিউনিটিলাই রিটেন করবা আমার যে বগিচা উসে কমিউনিটি
त्यसको लवज आइदियोस् जस्तो लाग्छ। अनि मैले अघि मैले भन्नु खोजेको थिएँ, उहाँको भाषा यति शुद्ध ब्राह्मणीय जस्तो भाषा छ है। अनि अब मतलब शिक्षक पनि भएर होला, उहाँ एक्युरेसी सिकाउने बाध्यता पनि भएर होला। त्यो यस्तो एक्युरेसी के अरे एक्युरेसीका साथ आइपुग्छ कि त्यो अगाडि कुनै ब्राह्मण पनि लेखेर कि क्या जस्तो जस्तो देख्छु। तर सँगसँगै एउटा प्रपर्टी के छ, प्रपर्टी चाहिँ के छ भन्नुहुन्छ भने जस्तो मुन्दुमको त्यो एउटा मिथहरूबाट है प्रसङ्गहरू त्यसलाई रिफर गर्नुहुन्छ त्यो शब्दहरू होइन, ता काभेर अनि फुममा होइन त्यस्तो शब्दहरू है, खानाको कुराहरू, साकेमा नृत्यको कुराहरू, यो कुराहरू आउँछ। त्यो एकदम सुन्दर लाग्छ किनभने हामी चाहिँ कस्तो भइसक्यो भने त्यो हजारौँ वर्षदेखि प्रयोग भएर भाषा सुन्दा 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 त्यस्तो त्यो नवीनता भन्ने चिन्ता आउनु पऱ्यो नि त। नवीनता कहाँबाट आउँछ? नवीनता समारोह
सबैको पनि यो भन्दाखेरि थप च्यानल नजाओस् भन्ने अपेक्षा पनि गर्छु। अगाडि थिएकोवा भनन्दाको आफ्नो पुर्ख्यौली थलोबाट भरणबाट थपा गर्दाखेरि उहाँ चाहिँ बिग्रिनु हो आफ्नो भाषिक संरचनामा कवितामा बिग्रिनु हो अथवा अरूको लिनु हो त होइन आफूलाई चाहिँ अरूकै रूपान्तरण गर्नु हो त भन्ने कुरा तपाईँ भन्नु सुरु हुनुहुन्छ। त्यो कतिपय कुरा त समय सबै पनि आफै बग्दै बग्दै आउँछ। म बग्दिनँ भन्दाखेरि पनि त्यो ठाउँमा हामीले बग्दै पर्छ तर आफ्नो ओरिजिनल मन जुन छ नि त्यो चाहिँ थेपुवाले यो कवितामा चाहिँ छोड्नु भएको छैन। र अब अर्को उहाँले आफ्नो मनलाई छोडेर गरेको अरू उहाँले भन्नुभएको छ प्रयोग भन्नुभएको छ। प्रयोग चाहिँ उहाँका दसवटा कवितामा रहेछन् ती प्रयोगहरू त्यो चाहिँ उहाँको पृथक कुरा हो। त्योभन्दा बाहेक यहाँका कविताहरूमा उहाँ आफ्नै पदमा हुनुहुन्छ त्यो मौलिक पद उहाँको छँदैछ तथापि उहाँ एउटा शिक्षक हो। त्यो शिक्षक भएपछि त्यो शिक्षकको अनुभूति चाहिँ कवितामा छ। प्रत्येक कविताहरूमा शिक्षक नै दुईवटा कविता छन् शिक्षक शीर्षकै दुईवटा कविता छन् तर ती बाहेकका कवितामा पनि शिक्षकको अनुभूति छ। तथापि उहाँ आफ्नो जातीय संस्कारभन्दा बाहिर हराउनु भएको छैन त्यो संस्कारमा चाहिँ बाँधिनु भएको छ। अब भाषा कलममा के भएको त त्यो समय सबै सबै परिवर्तन भइ नै हाल्छ नहोस् भन्दा पनि भइ नै आउँछ नत्र भनेदेखि आफूले आफूलाई जे हराउनु भएको छैन आफ्नो बारेमा भन्ने लाग्छ। देवन किरा चाहिँ कस्तो अरे मैले त्यही लाइनमा भन्छु खोटाङमा म्यानुफ्याक्चर भएको थियो किनकि पिपाको जमिन हो धरानमा चाहिँ हामीले ब्रान्डिङ गर्यौँ 50 वर्षमा सबैभन्दा प्रखर कविहरूको झरमा पाउँछ अनि अलिक 17 किलोमिटर तल हामीले म्यानुफ्याक्चर चाहिँ अब उहाँले सेलको लाग्यो बिक्री गर्न लाग्यो मलाई लाग्छ यसरीमा उहाँको उपस्थितिले 60 देखि यताको ट्याक्टर मजाले पुगिरहेको छ भन्ने लाग्छ। तपाईँलाई कस्तो लाग्छ तपाईँ त गर्नु हो तपाईँको दमनी कविले चाहिँ झाडो प्रेयर गरेको होइन त्यो प्रश्न यो गम्भीर कुरा हो। म भुटानमा जन्मेर धरानमा ब्रान्डिङ भएकै हो त्यो ब्रान्डिङ हुँदाको समयको मेरो साथीहरू लागेको भयो हामी साथी भएको चाहिँ कविताले नत्र हामी पढाइदिँदैन ऊ हाकिसा क्याम्पस माथि साइन्स पढेका म तर महेन्द्र मौन क्याम्पस कमर्स पढेका तर बसाइ हाम्रो पल्लो घर पल्लो घर थियो 50 52 समय हामीले 50 सालदेखि हामी त्यसै बस्यौँ निकै लामो समय 5-7 वर्ष धरानमा छोडिन्छ त्यही बसेका उसले धरान छोडिन्छ म त्यही बसेँ हाम्रो कविताको प्राण्डिङ धरानै हो हामी कविताको प्राण धरानै प्रयोग गरेका हौँ त्यो त्यसमा थुप्रै कुराहरू छ आन्दोलन गरियो कविताका लागि सङ्घर्ष गरियो संस्था खोलियो सँगसँगै दुईवटा पत्रिका दुईतिरबाट फल्टे फल्टे नामले साहित्यिक पत्रिका निकालियो साथीहरू एकातिर गुम्बस भनेर निकाल्नु परेपछि हामी भावना भनेर निकाल्छौँ सँगसँगै तर हामीले प्रयोग के गराएको थियौँ भने हामी कुनै कमरेड कमरेड खाले ठुल्ठुटे हौ भनेर लाग्थ्यौँ कमरेडहरू थियौँ सङ्गठनमा प्रगतिवादी विज्ञान साहित्य भनेर हाम्रो नारा थियो र हाम्रो संस्थामा मूल मन्त्रै देशमा हामी साहित्य गर्थ्यौँ जसले प्रयोग गरेर अगाडिले बारम्बार प्लस माइनस डिभाइड्स विज्ञानसम्म कविता लेखेका हो उनले मात्रै प्रयोग गरिरहेका छन्। अब त्यो झापमाथि आइएसी पढेर निस्किसकेपछि झापा गयो टिचर भयो घर चाहिँ झापा हो फेरि बसेँ पहिल्यैदेखि झापै बसेकोले घरको त्यही भएकोले तेर्खा थियो म घरसम्म पुगेको छु त्यो क्रमलाई अहिलेसम्म छोडेको छैन। प्रगतिवादी विज्ञान साहित्य भनेर हामीले जे भनेर नारेको त्यसको कुदा कुदा सबै लिस्ट फाइल मेरोमा छ बक्समा त्यो केही पनि भन्दिनँ हामी त्यो काम गरेका हौँ तपाईँसँग त्यो कामलाई निरन्तरसँग अहिलेसम्म भने गरिराख्ने अघि फेब्रुअरी त्यो प्राण गरिरहेको छ धारणा पनि त्यो सकिरहेको छ म भन्छु हुन्छ कविकै तर्क सोचे
कविताको टाइटलै त्यस्तै छ, इज गट टु जिरो भन्ने। म
प्लस पनि प्लस बिसाइड क्वेसन थियो त्यो त प्रयोग चाहिँ भन्दैन तर त्यो चाहिँ शीर्षक पनि त्यसरी आएको छ साइन्टिफिक एउटा सूत्र विचार हो अब मनलाई चाहिँ प्रश्न त्यो विज्ञान साइन्सले प्रयोग गरे मात्र अलिक पनि उहाँको अथवा यो कविताले चाहिँ कहाँ प्रयोग गर्न प्राथमिकता दियो कि साँच्चै त यही मेसेज पनि छ यो चाहिँ यस्तो कुरा हो है प्रयोगको बारेमा म दुईटा कुरा जोड्छु एउटा प्रयोग एक्सपेरिमेन्टको जस्तो वैज्ञानिकको कविताको कुरा आएर वैज्ञानिकलाई सक्सेसफुल हुनुभयो अति सक्सेसफुल हुनुभयो नि कविता है मतलब उहाँको कविताको सङ्ख्या हेऱ्यो भने यति छ तर त्यो उहाँले जुन कविता खेलाउनुभयो त्यो चाहिँ शिक्षा है नेपाली कवितामा नै नभ्याक्सित है सही नयाँ बिम्बै नयाँ अभिव्यक्ति नै नयाँ सुस्थित तरिकै नयाँ त्यो कवि के अरे पर्यटक त्यसको कारण के हो भन्दाखेरि त्यसको फिलोसफिकल फाउन्डेसन हो कि डाक्टर इन्द्रबहादुर राईको फिलोसफिकल फाउन्डेसन उहाँले यति सुन्दर फिलोसफी दिइदिनुभयो कि त्यो फिलोसफी नै नयाँ नजर दिइदिनुभयो र अब त्यो फिलोसफीलाई आधार बनाएर उहाँले प्रयोग गरेको कारणले यस्तो फिलोसफिकल फाउन्डेसन भएको कारणले उहाँको काफी कल्पी अर्थ लगाएर नवीन भारा एकदमै नयाँ भारा अब अरूको फिलोसफी नै छैन मैले भन्नुभएको चाहिँ होइन तर फिलोसफीको जुन फाउन्डेसन हो त्यो फाउन्डेसन चाहिँ कमजोर छ दार्जिलिङ फाउन्डेसन कमजोर भएपछि त्यो एउटा जब चाहिन्छ त्यो बिना है प्रयोग त चाहिँ त्यो जब उनीहरू जब बिनाको प्रयोग के भएको हुँदैन वेस्टको के भन्छ भन्दाखेरि हामीले वेस्टको पातहरूलाई हामीले फटकेर इजम हो भने हामीले हेऱ्यौँ भने हामीले के प्रश्न देखि भन्दाखेरि एउटा इजम आयो एउटा इजम किन आउँछ भन्दा त्योभन्दा अगाडिको इजम पर्याप्त छैन साहित्यमा भन्ने भएपछि अब फेरि नयाँ इजमको उदय हुन्छ पर्याप्त गराएको छ जस्तै रोमान्टिसिजमको कुरा किन आयो भन्दाखेरि जुन मिडिल एरा मिडिल एरा मिडिल एजको साहित्य हो त्यो चाहिँ कस्तो थियो त भन्दाखेरि तपाईँ यस्तै एकदम सेन्टिमिटर कुराहरूमा ज्यादा जाने ज्यादा सेन्टिमिटर कुराहरूको रूपमा जाने भइसकेपछि रोमान्टिसिस्ट गर्ने चाहिँ के भयो भने तुरन्त खालि जीवनको गीत गाए तर जीवनभन्दा पर मतलब उनीहरूले चाहिँ अनक्यानी साइडसम्म लाइक सेड छाया जस्तो मृत्यु भयो जीवनभन्दा भाग्य पनि त रोमान्टिसिस्ट हो 19th century रोमान्टिसिस्टहरूको जीवनभन्दा भाग्य हो पर भएको अनि मतलब उनी चाहिँ के भन्थ्यो भने लाइफ हाम्रो जो जीवन छ हाम्रो समाज छ त्यो अपूर्ण छ त्यसैले पूर्ण त्यसलाई पूर्ण कसरी बनाउन सकिन्छ भन्दा नयाँ इमेजिनेसनबाट त्यसलाई पूर्ण बनाउन सकिन्छ भन्ने धारणा त्यसै तिर रोमान्टिसिस्ट हाम्रो स्वतन्त्रवाद भनेको त्यही उल्लेख यो लेख उल्लेख जस्तो होइन रोमान्टिसिस्ट भनेको जीवनबाट भाग गरे र जीवनलाई फर्केर हेरेर त्यसको बारेमा सुन्दर इमेजिनेसनबाट पर्फेक्ट बनाउने उनीहरूको आर्टिकले त्यसरी आयो त्यसपछि फेरि अर्को दृष्टिबाट आयो बाघ मैले विमर्श मुद्दामा आयो कि आयो है तलाई के है त्यो आयो त्यो केबाट आयो त भन्दाखेरि मतलब एउटा पूर्ण नभएपछि अर्को थप्दै त्यसको जोड्दै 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 आयो त्यसले गर्दाखेरि त्यहाँको बाघहरू सक्सेसफुल भयो हाम्रो बाघहरू चाहिँ सबै बाघालाई आधारित छ है एउटाले गएर है त कामै लाग्यो भने त्यो त फ्याँकै फाल्नु त्यस्तो हुनु हुँदैन त्यो त जड हुँदैन बाहिर कायदाको जुन मतलब एक्सपेरिमेन्ट हो त्यो माथि त्यो जन्म उभिनुपर्छ अर्को बात चाहिँ त्यो जन्म उभिनुपर्छ त्यसलाई निगेट गरे पनि जब चाहिँ के हुनुपर्छ जब बन्दै बन्दै अग्लो हुने अब हामीले के गर्छौँ भने त्यसलाई फाल्ने यो भएर भन्ने त्यसलाई फाल्ने गर्दै गर्दै हामी सानो सानो बाटो एक्सपेरिमेन्ट गर्दै है तर अब मलाई उहाँको जुन एक्सपेरिमेन्टको कुरा छ एक्सपेरिमेन्टलले मैले रोट नै गरेको छु उहाँ चाहिँ अलिकति साइन्स पढेको प्रेरित भएको मान्छे भएकोले गर्दा उहाँ अलिकति एक्सपेरिमेन्ट बेसी हुनुहुन्छ एक्सपेरिमेन्ट गर्नु पर्थ्यो अघि नै सुरुकै भन्नुभएको थियो सफल भएमा सफल भएर आफ्नो आउँछ तर एक्सपेरिमेन्ट त बडो सुन्दर कुरा हो नि एक्सपेरिमेन्ट सधैँ सफल हुन्छ भने सर विज्ञानमा एक्सपेरिमेन्ट सधैँ सफल भएको छ होइन असफल हुनु पनि सक्छ तर एक्सपेरिमेन्ट आफै सुन्दर किनभने त्यसले केही न केही एउटा नयाँ भएर किन आउँछ उहाँले कुरा बुझिरहनु भएको छ है कवितामा 8-10 कवितामा त्यो एक्सपेरिमेन्ट गरिरहनु भएको छ र मलाई एउटा कुरा लेख्नु मन पर्यो उहाँले त्यो एक्सपेरिमेन्ट कवितामा के लेख्नुहुन्छ भनेर चाहिँ जस्तो अब उहाँ लेफ्ट ब्याकग्राउन्ड गरेर त्यस्तो कविता त्यसो भए युद्धलाई मात्रै छोड्नुहुन्छ कि तर उहाँले भन्दा भन्दा के भन्नुहुन्छ भने युद्ध प्लस युद्ध शून्य
इजी बन शून्य, शून्य प्लस शून्य इजी बन शांति हेर्नु चाहिँ शून्य प्लस शून्य भनेको शांति अघि द वन इज आफ्टर इडियोलोजी जुन लेफ्ट इडियोलोजी हो त्यो इडियोलोजी त्यसै राखेको छ क्या त्यो सूत्रात्मक भन्छ त्यो चिज बिल्कुल भने त्यो प्रयास गर्नु आफू जस्तो जस्तो त्यस्तो एक्सपिरियन्स मैले पहिले पनि गरेको थिएँ तर मलाई अब उहाँले त्यो त्यो ढङ्गले पनि सोच्न सकेको रहेछ एउटा नयाँ थिङ्किङ प्रोसेस आएको छ त्यसबाट त्यस तर एउटा कुरो चाहिँ अघि एउटा कुरा आयो कविता साइन्स के अरे साइन्स प्रोग्राम धेरै पर्छ भने उहाँको नजिक म आफै पनि काट्छु जस्तै एक दुईवटा उदाहरण हुन्छ अनि कतिवटि त है लकडी त हुन्छ हुन्छ है सुदूर सम्झेना सम्झना कि करेमा भन्ने बडो सुन्दर कविता थियो प्रेम उहाँ पहिलो प्रेम गर्नु भएको मान्छे हुनुहुन्छ भनेर देखेको थियो त्यो कविता यहाँ याद गर्नु होला त्यो निकै ओजस्वी कल्पनामा आधारित थियो त्यो सुदूर सम्झना कि करेमा भन्ने कविता त्यो त प्राप्त हुन्छ त्यसो उहाँले के भन्नुहुन्छ थाहा छ एउटा सुन्दरीसँग अब त्यस्तै चिज गर्नु बोके बोके बोका फेरि मतलब मेला भेटो पछि गर्छु के लेख्नु हुन्छ भनेर थाहा छ अब उहाँहरू अलग अलग क्षेत्रमा बस्नु भए र उहाँहरूलाई जोड्ने चाहिँ इन्द्रधनुष हेर्नुहोस् न इन्द्रधनुषले है इन्द्रणीले चाहिँ उहाँहरू टाढा टाढा बसेको प्रेमीहरूलाई जोडिरहेको छ कति पूजा पछि अब हाम्रो प्रेमलाई जोड्ने छ इन्द्रधनुष किनभने टाढा टाढा छ कस्तो इन्द्रियछ काँडेर त्यो साइन्सले प्रमाणित गरेन भन्नुहोस् उहाँको त्यो अभिव्यक्तिलाई काँडेर पनि साइन्सले प्रमाणित गरे त्यो भावना मान्छेहरूलाई भावना काँडे हो नि हगि त्यो भावना त्यसै व्यक्ति गर्नुहोस् दस दियो हगि अर्को एउटा चाहिँ एउटा उदाहरण है तिहारको मौसम छ हगि अनि उहाँले के लेख्नु थियो के अरे पाखाभरि पर्खिरहेछ तिनको तिन तिन पिकहरूले तिहारको तिन त तिनको हल्ला च्याम्रुङको च्याम्रुङको तालमा मतलब राख्छु भन्छ होइन कुनै केहीको सल्लाह त्यो सल्लाह गर्नु भनेर टक्कले भन्नु एक्सप्रेसन हेर्नु न अस्ति त्यो कवि हो है कविको एक्सप्रेसन त्यसरी आएको छ अब हो एउटा व्यक्तिमा एउटा साइन्टिस्ट र एउटा पोइन्ट मात्र चाहिँ सक्छ तर मतलब त्यो साइन्टिस्टले कवि भनेर लेख्दाखेरि उसले बोलेको कुरा सधैँ उसको साइन्सले प्रमाणित गर्छ आफ्नो कवि उहाँकै क्वेसन चाहिन्छ त्यसपछि मैले सुनाउँदा यो त कसरी त बराबर शून्य हुन्छ शून्य त शून्य बराबर शान्ति हुन्छ त्यसरी त शान्ति प्रत्येक परिवारलाई पनि हतियार भ्याउनुपर्छ भन्ने ठ्याक्कै उहाँले अन्तिम लाइन नै हान्नु लाग्छ के लाग्छ यो तपाईँको विज्ञानको साहित्यमा चाहिँ परिहाल्ने ध्वंस इथिक्स टाइपको विज्ञानको कुरा पनि आएन जस्तो अल्बर्ट आइन्स्टाइनले परमाणु बम सोटर हुनुभयो ओपन हाइमरले चाहिँ त्यसलाई चाहिँ बम बनाएको सालमा विज्ञानको चमत्कार त 11 शताब्दीदेखि यता देखिरहेको छ त्यो मतलब त हाम्रो रुट बाँचेर भनेर त्यसमा नै अब विश्वासन गर्दाखेरि हामीले यो यात्रुन्दममा पनि आस्था राख्ने धेरै मान्छेले छ यो कन्फ्लिक्ट देख्नुहुन्छ उहाँको पोइन्टमा किनकि उहाँले आइडेन्टिटी आइडेन्टिटी लिटरेचरको कुराहरू आइरहेको छ सँगै हामीले कार्यक्रम गरिरहँदाखेरि 2080 सालमा प्रकाशित भएका पुस्तकहरूमध्येमा चाहिँ उहाँको टप एटमा पुगेको छ यो पहिचान पुरस्कार जुन चाहिँ सबैभन्दा धेरै राष्ट्रिय पुरस्कार हो काइनेटिक विज्ञान साहित्यलाई त्यो चाहिँ आइडेन्टिटी लिटरेचर बोकेको छ भनेर उसले भनेर छ गरियो यो तपाईँ के लाग्छ कन्फ्लिक्टिङ छ पोइन्टहरू कहिले कहिले हामी आफै दुई ठाउँ मान्छौँ कहिले कति तरल भएर बगिराखेका हुन्छौँ कहिले चाहिँ हाम्रो मन पनि एकदमै ठोस भएर जमेको हुन्छ लेखक पनि त्यो भावनाबाट पर हामी पुरै भएन ऊ कहिले विज्ञानतिर जाने हो कहिले चाहिँ त्यो मुन्दुमतिर पनि जाने हो क्या तर मुन्दुमलाई पनि विज्ञानमै जोडेर लाने प्रयास चाहिँ गर्नु एउटा मान्छेले लेख्ने भनेको एउटा कवि साहित्यकार जीवन नै हो दिनुपर्ने त सत्य नै हो तर त्यो सत्यलाई चाहिँ एकदम निखारेर दिँदाखेरि चाहिँ त्यसमा कला भर्नुपर्ने हो हाम्रो कामै भनेको चाहिँ सत्य कुरामा कला भर्ने हो कला भर्दाखेरि चाहिँ कहिले कहीँ यति कला भरिन्छ भने चाहिँ त्यो काम पनि कला हुन्छ जस्तो अघि दुईवटा प्रेमलाई जोड्ने इन्द्र भन्नुहोस् होइन आकाश र धरतीलाई जोड्ने इन्द्र भन्नुहोस् भने चाहिँ त्यो त कहिल्यै त्यो आकाश र धरतीलाई जोडेको पनि
एक खालको भ्रम मात्रै त हो, त्यहाँ गएर म हामीले इन्डर गर्न छोड्न सक्छौँ, म केही गर्न सक्छौँ, तथापि त्यो चाहिँ के हुन्छ भने त्यो एउटा भ्रमलाई चाहिँ हामीले चाहिँ सत्य देखाउने प्रयास गर्छौँ। देखाउने चाहिँ सत्य कुरा नै हो, तर सत्य कुरा देखाउँदा देखाउँदै पनि यति हामीले चाहिँ त्यो काठको रङलाई लगाउँछौँ, यति मिहि बनाउँछौँ कि त्यो चाहिँ सबैले मन पराउँ, त्यो मन पराउने कुरालाई चाहिँ उहाँ पनि हुनुहुन्छ। त्यो विज्ञान लेख्नै पर्छ भने पनि उहाँले त्यो कला चाहिँ भुलफुल भएको छ क्या। त्यो भएर कहिले कहिले कस्तो लाग्छ भने म यो चाहिँ विज्ञानतिर जाने भनेको छ अनि लेख्नु चाहिँ यो लेख्ने भनेको छ, लेख्दा छ मुदुम लेखेको छ, भावना लेखेको छ भनेर पनि हुँदैन। हामी आफै कहिले ठोस हुन्छौँ, कहिले तरल हुन्छौँ, कहिले बाँध बनेर बगिरहेका हुन्छौँ। त्यो कुन बेला कसरी लेखिन्छ सत्य कुरालाई पनि काल्पनिक कुरामा पर पुगेर हामी लेख्ने हो। त्यो भएको कारणले उहाँका आफ्नै कवितामा पनि त्यो दुई खालको मन भेटिन्छ, मेरो मैले भेटिन्छ, मनुष्यको पनि भेटिन्छ, सबै कुरो भेटिने कुरा हो, त्यो भावनाको कुरा हो। त्यो भावनामा बग्दै जाँदाखेरि कहिले स्ट्रङ हुने हो, कहिले चाहिँ हामी एकदमै बगेर जाने हो, मलाई त्यही लाग्छ। त्यो दुवै खालको हुन्छ, तर सन्तुलन छ उहाँको कविताभित्र, कला पनि छ, मुटु पनि छ, होइन, भावनाका कुराहरू पनि छन्, धर्मका कुरा पनि छन् छनलाई, तर तिनीहरूलाई चाहिँ त्यो एउटा जीवनभन्दा बाहिर लानु चाहिँ उहाँले भएको छ। आगोको बङ्कर एउटा शब्द हेर्नुहोस्, आगोको बङ्कर के त बङ्कर भने आफ्नो लुकेर बस्ने सिक्सेलाई लुकेर बस्ने त्यो नै आगोको शब्द लुकेर कसरी गर्नु, त्यही हेर्नुहोस् न कस्तो शब्द प्रयोग गर्नु भएको छ आगोको बङ्कर। अब ड्रिङ्क गर्नुभएको छ त्यसलाई उहाँले के भन्नुहुन्छ, सत्यको फुल दिएको छु शब्द प्रयोग गर्नु, कुन चाहिँ साइन्सको त्यस्तो भाषा प्रयोग जुन भएको जस्तो होइन नि बाबा, साइन्सको फुल त भइहाल्छ नि साहित्य अघि त्यहाँ एक ठाउँमा तिन पाले हेमलक के हो तिन पाले हेमलक, हेमलक भनेको के अरे दार्शनिक सुग्राफ लिपिको विश, तिन पाले भनेको हाम्रो लोकल कुरो हो, हेर्नुहोस् न कहाँ ग्लोबल कुरालाई ल्याएको प्राप्त तिन पाले हेमलक के थियो, त्यो अभिव्यक्ति हो, त्यो कविको अभिव्यक्ति हो, म त त्यहाँ त साइन्टिस्ट त्यतै देख्थेँ, जब उहाँलाई चाहिँ मतलब अब फेरि प्लस माइनस कुराहरू त्यहाँ मात्रै साइन्टिस्ट देख्छु हो, त्यो डुएलिटी छ र त्यो हो। थ्याङ्क यू, हुन्छ, थ्याङ्क यू देवन दाइले नै आएन। अब फेरि अलिकति विगतमा भनेको है, पचासको दशकमा मलाई चाहिँ पटक्कै भएन बस्ने चाहिँ सबै अब त्यो होइन लेफ्टिस्टको किल्ला भएर होला, सबै बाँकी स्कुलबाट देखिन भएको अनि देवन दाइ आफै पनि होइन, अब अहिले चाहिँ के भन्छ मलाई चाहिँ कम्तीमा उहाँ पनि भूतपूर्व मार्क्सिस्ट स्कुलिङको नाम विद्यार्थी नेता हुनुहुन्थ्यो, पछि चाहिँ मैले छोड्नुभयो। अब मेरो प्रश्न के हो भने भने त उहाँले दार्जिलिङमा भ्रम पनि युज गर्नुभएको छ, त्यो चाहिँ सर्वोच्च चेतना अनि वर्ल्डमा डिबेट के छ भने जहिले पनि म्याटर र कन्सियसनेसको छ पदार्थ र चेतना, मार्क्सिस्टको हिसाबले त पदार्थ त एक नम्बर बुदामा पर्छ, अब आइडेन्टिटीको हिसाबले उहाँले सर्वोच्च चेतना मानिरहनु भएको छ जुन चाहिँ यो 1000 वर्षको एउटा डिबेट हो। अब दाइमा मेरो प्रश्न के सबै नवजवान मार्क्सिस्टहरू पछि गएर पहिचान गर्ने भएकै हो, कुरो त्यही आएको छ भन्नुको लागि यो के हो भने नि भर्खर बौद्धले कुरा आएको छ भने 48 हामीले 48-49 एसएसतिर निस्केका ठेटा 1600 यति सुन्दर कुरा झ्याप्पै आयो खुल्ला भेट्छु क्या, पढ्न नपाउने किताबहरू सबै पढ्न पाइयो त्यो बेला, अगाडि सबै भन्दै थियो सिधा भनौँ न हामीलाई त्यो बेला सबैभन्दा पनि प्रवीण साहित्यमा गएर कहाँनिर प्राप्त गरेको थिएँ युनानको लेनको साहित्य घोषणामा सबै त्यो पुस्ताका युवाहरूले त्यो पढेका छन्, त्यही भित्रको धारणा त्यही लेनको साहित्य मार्क्सको त पछि जोडिएका हामीले विद्यार्थी, तर युनानको साहित्य घोषणा पत्र जुन छ त्यो लेनको त्यो साँच्चै महत्त्वपूर्ण छ, त्यसै भित्रबाट पछि पुस्ताको युवाहरू भएकै त्यो स्तरमा लागेकै हुन्, तर के हो भने नि हामीले त्यो बेला हाम्रो पुस्ताले पहिचानको कुरा केही पनि थाहा थियो, जातिको कुराहरू धार्मिक कुराहरू केही पनि थिएन, कुनै पनि थिएन, 50 दशक 60 दशकसम्म आउँदा पनि पहिचानको कुरा थिएन,
जब माओवादी जनताबाट अलिक माथिल्लो लेभलमा आउँदै गयो अनि पहिचान पछिको साक्षीको समयमा आइसकेपछि कसरी उठेर अन्त हाम्रो पुस्तामा पहिचानको कुरा थिएन र जो कमरेड भएर एक किसिमको विद्यार्थी आन्दोलन किसिमका प्रगतिशील साहित्यमा लागिरहेका थिए ती मान्छे ती पुस्ताहरू सबै नै प्राय पहिचानवादी भएका प्रशस्त सबै नै 100% 2% 3% छुट्टा गर्न प्रयास गरेका सबै न त यस्ता खुल्खा थिए तपाईँ भन्नु न मेरो साथीहरू त्यो बेलाका सबै पनि सबै सबै सबैले पहिचानवादी आन्दोलनका प्रमुख नेताहरू छन् यद्यपि अभागी र मान्छे लागेका छैन जस्तो लाग्छ आन्दोलनमा होइन तर कविता हामी दुईजना मेरो कविता चाहिँ लेखिरहेका छौँ मेरो समकालीन साथीहरू त्यो बेला अर्जुन बाबा दुईपल्ट क्लियर भए उहाँले कविता लेख्नुहोस् घर र उहाँ सांस्कृतिक इतिहासविद राम्रो कुरा लेखिराख्नु भएको छ निरुकुमार तिमीहरू कता हराउनु भयो किशोर चन्द्रजी कता हराउनु भयो जगत गोवर्धन तिमीले लाग्ने भयो ऊ अर्कै मान्छे हाम्रो अत्यन्त छन् जसकुमार राईजी अमेरिका भयो अर्कै मान्छे भए नेपालमा जस्तो कविता लेखिराख्ने हामी हौ र गरिरहेका छौँ तथापि हामीले त्यो विज्ञान साहित्य किसिमले जे गरेको त्यसलाई कन्सेप्ट भनेको फाउन्डेसन गरेर फाउन्डेसन कभर गर्ने हामी साँच्चै भने फाउन्डेसन दिनका यो पछिल्लो आएको चेतनाको साहित्यिक आन्दोलन जति छ नि यो खोले सबै फाउन्डेसन कमजोर भएर म अहिले पनि भन्छु फाउन्डेसन कमजोर भइसकेपछि आन्दोलनहरू जहिले पनि कमजोर हुन्छ कुमारीले जुन भाँडा बनाउँछ त्यसका फाउन्डेसन त्यो बनाउने टेक्निक मेसिन जे छ नि त्यो माटो बनाउने मुस्ने जे छ नि त्यति डरलाग्दो बनाउँछ हामीले यो पुस्ताले चाहिँ के गर्ने त्यो भाँडा त हाम्रो माटो मुछेन भनेर अङ्गाले बनाइदिन्छ भने ब्याकेजले बनाएर बनाउनु पर्यो हाम्रो फाउन्डेसन त्यति कमजोर छ र त्यो भाँडा बनाउनु खोज्छ तर हाम्रो भाँडा बन्दैन हाम्रो भएको पछिल्लो पुस्ता त्यही हो तर हामीले प्रयोग गरिरहेको चाहिँ पछिल्लो त्यो पहिचान उसले प्रयोग गरेको कामशैली युमा सबै कुराहरू पनि हाम्रो कविताहरू किन आउँछन् भन्दाखेरि हामी पछिल्लो पुस्ता बौद्धत्रमा माओवादी जङ्गलबाट फिरिसकेपछि आएको एउटा नयाँ चेतना चाहिँ हो हुन्छ धन्यवाद करिब आधा घन्टा हामी मङ्गलिङ्गेस चाहिँ क्याउलिङ्गेस चाहिँ हुन्छ चराचर भनेर थियो भन माथि नै भन्थ्यो कलमी भन्थ्यो हिसाबले विज्ञानमा हामी शून्य एउटा सबैभन्दा यो प्राइम नम्बर गणितमा सबैभन्दा ब्युटिफुल र प्राइम नम्बर चाहिँ इन्डियामा कसरीको हुन्छ त्यो चाहिँ शून्य थियो विज्ञानले शून्यताको परिकल्पना गर्नुहुँदा एउटा गाडी जाँदा तपाईँ हात्ती साथ त्यहाँ बस्दा आइएससी पढ्नुभन्दा अगाडि नै शून्य परिसकेर चाहिँ मनमा के तपाईँले चाहिँ अघि मलाई भन्नुभएको थियो देख्दुमबाट तल झाडामा झर्दा मात्र त्यो कन्सियसनेस आएको हो कि न त त्यो 60को दशकमा बहुत आन्दोलन चलाएको छ लिम्बानको चल्यो मधेसको चल्यो फरवर्डको चल्यो आदिवासीको जुन यसको राज्यमा चाहिँ कन्सियसनेस भएको हो कि तपाईँले खोज्दै जाँदा चाहिँ पुग्नु भएको धन्यवाद म सर्वप्रथम चाहिँ यो आन्दोलनको सवालमा अघि पनि भने मैले यो हाम्रो एउटा त्यहाँ माहौल भन्यो माहौल भनेपछि त्यो क्रिकेटको युवा जो जानकारी चाहिँ के गर्नु त भन्दाखेरि यसरी जाउनु भनेर चाहिँ मैले भन्नैपर्दा मेरो जन्मस्थान चाहिँ देख्नु म हुर्केको पढेको पढेको ठाउँ चाहिँ सबै केटाकेटी झाँकै हो र जब मलाई मुनासबै भन्नुभयो म सकेँ त्यहाँ चाहिँ मैले लगभग लगभग त्यो लिम्बू कल्चरबाट लिम्बू संस्कार संस्कृतिबाट म हुर्केको पनि प्रायः प्रायः लिम्बूभन्दा अलिक ठाउँबाट हुर्केको छु आफ्नो गाउँले छ अब त्यो कारणले म त अर्कै कल्चरमा अझ राजवंशी कल्चर होइन त्यो त्योबाट चाहिँ नजिक हो त्यो कारणले पनि ममा चाहिँ त्यसको फर्म आएको हो र अब यो आन्दोलन हामीले चाहिँ गर्नुपर्छ अनि यो चाहिँ एउटा विज्ञान प्रगतिवादी विज्ञान साहित्यहरू लेखिनुपर्छ यसको यो ब्याकग्राउन्ड हो यसलाई चाहिँ हामीले उठाएर माथिसम्म पुर्याउनुपर्छ भन्नुभन्दा पनि हामी चाहिँ कुनै ठेउँदा केटाहरू भएर भयो देवान मोहन कुमार अर्जुन बाबुमान लगायतका साथीहरू भयो भने के गर्ने त यो एउटा अर्कै किसिमको माहौल बनाएर लानुपर्छ भन्ने
अघि गणतन्त्र सरकार भनेको जस्तै धेरै त्यतिखेर यो अहिले यो एउटा इतिहासको कुरो गर्दाखेरि यो देवालीसम्म बस्दाखेरि गरेको भए मात्रै नत्र भने त्यो इतिहास अब मैले पनि त्यो साहित्यकार आन्दोलन प्रगतिवादी विज्ञान साहित्य त्यतिखेरै अब लेख्नुकै लागि लेखियो कि लेखेको भाइले लेखियो लेखेन तर त्यतिखेर आन्दोलन गरियो त्यो आन्दोलन त अब धारातलको अरू हुनुपर्छ हरेक कुरोले लानुपर्छ नि न भन्छ अब त्यो हामीसँग थिएन हामी त्यो कारणले चाहिँ हामी आफ्नो ठाउँबाट अहिले चाहिँ अब त्यो यसरी चाहिँ अहिले कविता लेख्ने क्रममा चाहिँ त्यो कति कति बस्नु होला र अर्को कुरो भनेको प्रयोगको बारेमा मन्त्र अघि भन्नुभयो जस्तै प्रयोग प्रयोग हो अब यो चाहिँ अरूभन्दा अलिकति पृथक तरिकाले कविता लेख्न मिल्छ कि मिल्दैन लेख्न सकिन्छ कि सकिँदैन भन्ने क्रममा मैले लेख्ने अभ्यास गर्नु खोजेको प्रयास गरेँ अब यसले चाहिँ भोलि गएर होइन हामीले गर्दा ए यो कविता चाहिँ भोलि गएर हुने हुन्छ भन्दा पनि फेकुबाको के त भन्नु नि कविता भन्ने कसरी भन्दाखेरि फेकुबाको एउटा पहिचान चाहिँ यो पनि हो यसले चाहिँ यसरी गणितबाट पनि कविता लेख्नु खोज प्रयास गर्नु कम्तीमा भनेर चाहिँ लेख्नुको त त्यो सन्दर्भमा केही सन्देह भएन अब त्यो कविताको रूपमा भयो कि भएन कि यो भनेको अब सबै दर्शक पाठक होइन समीक्षकहरूले नै कति निर्णयको गर्नुहुन्छ सपनाको भएको पहिचान के हो अथवा सही सपनाको भइकन पर्ने सपनाको भए साँच्चै सर नघुमाइ कवितालाई ठाडो सिधा भाषामा भनिएका कविताहरू छ मैले बुझेको छु तपाईँ बिम्बले प्रष्ट बुझ्नुहोस् के भनेको भनेर हाम्रो जीवनसँग जे कुरा भइरहन्छ हामी धेरै जे काम गरिरहेका छौँ त्यो कुरालाई त्यो कामलाई कवितामा कसरी राखेर प्रष्ट देखाइदिएको छ त्यो चाहिँ सपनाको भएका छ त्यस कारण पनि हामीले सपनाको भए पढ्दाखेरि मैले केही अभ्यक्त कुरा पढेँ नबुझ्ने कुरा पढेँ भनेर लाग्दैन आफ्नै जीवनसँग दैनिकीसँग आफ्नै सधैँको कार्यसँग बढी काम गरिरहेको जस्तो महसुस बनाइदिन्छ सपनाको भएले त्यस कारण यो पढ्नुपर्ने काम गर्दा भन्नुभयो हुन्छ धन्यवाद अनि दिदीलाई अलिक यसले हिजोपत्र हाम्रो विराटनगरका कवि सिन्हा आवासले मात्र के हो दसैँ तिहारमा चाहिँ खालि आख्यान गएर कविता नपढ्ने भनेर के छ यो अलिकति अगाडि प्रकाशित भयो भने सपनाहरूको भैले तिस तेस दिन सक्छ सपनाहरूको बढी अन्त्यहरूले भने जस्तै हाम्रो जीवन जीवन भोगाएका सम्पूर्ण कुराहरूले यसको समेटिएका छन् म चाहिँ आफूले लेखेको संस्कार संस्कृति अलिकति देखेको भएन भने कतिपय ठाउँहरूमा चाहिँ म आफू पूर्व स्मृतिमा पुगेको छु क्या म यस्तो गरेको हुन्थ्यो भने जस्तो त्यो आफैलाई एउटा फिल हुन्छ अनि शिक्षक पनि म आफू भएको त्यस पछाडि यति आन्दोलनहरू पनि देखेको अनि यति धेरै शान्त बुद्ध जस्ता लाग्ने मान्छेहरूलाई बालकहरूलाई पनि हतियार बोकेर लिङ्गमा हिँड्नुपर्ने बाध्यता जस्तो अवस्था यी सबै परिवेशहरू चाहिँ हामीले हेरिराखेको परिवेश भएको भएर पनि म चाहिँ यी कविताहरूसँग भिजेकी छु र हाम्रो पुस्ताका अधिकांश मानिसहरू चाहिँ यो सपनाहरूको बहीभित्र भिज्न सक्नुहुन्छ र यो कविताबाट चाहिँ उहाँहरूले लग्न सक्नुहुन्छ मलाई मन परेको छ म अरूलाई पनि यो पढ्नका लागि चाहिँ रिफर गर्छु किनभने हामीले चाहिँ हाम्रो जीवन यसमा चाहिँ पढ्न पाउँछौँ जस्तो मलाई लाग्छ एउटा कविको नाम चाहिँ ठोक्वाका साथै भन्नुभयो क्षेत्रदेखि त 2076 सालदेखि त पहिलो कविता सङ्ग्रह निस्केकै छैन होला ठोक्वा साथ भन्नुभयो अब त्यो डिफ्रेन्ट गर्दै मान्ने एउटा छँदैछ सम्बन्धले यसपालि मलाई पुरस्कार र विशेष ठुलो पुरस्कारहरूमा चाहिँ अन्त के हुन्छ हामीलाई थाहा छैन कविता सङ्ग्रह परिरहेको छैन के साँच्चै अलिक कतिलो लेख्न नसकिरहेको अवस्थामा यस्तो हो कि या त्यो अक्षर भयो सपनाहरूको भइरहेको थ्याङ्क यू एउटा कुरा भएर अगाडि जान्छु
यो अहिले एउटा पछाडिपट्टि पाँचजना कविहरू लेखिनु भएको छ अहिलेजी है, चन्द्रजी हुनुहुन्छ, यम थुलुङ हुनुहुन्छ, हेमन यात्री हुनुहुन्छ, प्रत्येक भिखारी हुनुहुन्छ, प्रतिरज बाबु प्रतिलाई पाँचजना कविहरू लेख्नुहुन्छ है, त्यहाँ देख्नुभएको छ भने उहाँहरूको पाँचजना कविहरूको कल्चरल ब्याकग्राउन्ड पास्ट थियो तर त्यहाँ हेर्नु होला। तर मेरो भनाइ चाहिँ कस्तो भने चन्द्रजीको कवितामा मतलब चन्द्रजीको ब्याकग्राउन्ड किन आउनुपर्छ भने त्यो उहाँको पहिचान हो कि। चन्द्रजीलाई मैले चन्द्र गुरुङको कवितालाई मैले यो चाहिँ चन्द्रजीको जस्तो कविता हो भनेर मैले चिन्ने भनेको उहाँको पृष्ठभूमिसहित उहाँको कल्चरल कोर्ससहित उहाँले कविता लेखेपछि मैले चाहिँ उहाँलाई यो चाहिँ चन्द्रजीको है भन्ने हो, नत्र त चन्द्रजीको कविता र धीरजको कवितामा के भन्नु। त्यसको हुनाले हामी कविहरू एक ठाउँमा छौँ तर अलग भोइस चाहिँ चाहिन्छ भन्ने भन्न खोजेको। हेर्नुहोस् यो पहिचानको बारेमा यहाँ हामी चाहिँ कस्तो भने एकदम साग्रो प्यारोटियल सोच लिएर बसिरहेको छ। पहिचान भनेको ग्लोबल ट्रेन्ड, संसारभरि पहिचान खोज्नै पर्छ भनेर ट्रेन्ड आएको छ है, यो ट्रेन्ड हो ग्लोबल ट्रेन्ड। हामीले त्यो लेखेको मैले अङ्ग्रेज साहित्य पढेको मान्छे, मैले विश्वविद्यालयमा पढेकै डाइभर्स कल्चरहरू अगाडि आउनुपर्छ, आइडेन्टिटीको प्रश्न प्रमुख चिज हो, उनीहरूले त्यसलाई गर्नु भएको छ। अङ्ग्रेजी साहित्य पढेको ग्लोबल साहित्य जसले पढेर आएको छ उसले त्यसलाई ग्लोबल ट्रेन्डको रूपमा बोल्छ, त्यसलाई ग्लोबल जाने कुरा होइन। तर एउटा त्यसो गर्दा के हुन्छ अब भन्दाखेरि बल्ल तपाईँको कवितामा तपाईँको चिन्तन प्रक्रियाबाट तपाईँको गहिरो चिन्तन प्रक्रियाबाट तपाईँको काव्य जुन चेत छ त्यो मार्ग तपाईँको कल्चर जब मिसिएर बोल्छ नि पावरफुल कविता हुन्छ, त्यो शक्तिशाली कविता बन्छ, तपाईँको भोइस अगाडि आउँछ, तपाईँको आइडेन्टिटी त्यो तपाईँको ब्युटीको कारणले तपाईँको आइडेन्टिटी इस्ट्याब्लिस हुन्छ, अर्कोले रेस्पेक्ट गर्छ क्या तपाईँको आइडेन्टिटी रेस्पेक्ट गर्छ। तपाईँ एकदमै सुन्दर कविता सुन्दर गीत अर्को कल्चरको मान्छेले लेखे पनि र त्यो लिएर आउँछ तपाईँको कति रेस्पेक्ट गर्छ, अर्को कल्चरको मान्छेले तपाईँलाई माया गर्छ, तपाईँको रेस्ट तपाईँलाई रेस्पेक्ट गर्छ, तपाईँको कल्चरको आर्ट सुन्दर आर्ट अगाडि लिएर आउँछ, त्यो तपाईँको भोइस त त्यो मार्फत कविता आयो, कल्चर फोर्ससहित कविता आयो, तपाईँको पृष्ठभूमिसहित कविता आयो भने कविता मरेर जान्छ। तर कस्तो भने किच किच मात्रै गरेर त नारीवादी आन्दोलन भनेर चाहिँ संसारभरि चलिरहेको कुराहरू नारीवादी आन्दोलन भनेर चाहिँ बटिकेको आन्दोलन भनेर चाहिँ के आन्दोलन भनेर चाहिँ त्यो किच किच मात्रै गर्ने कविताहरूले चाहिँ आफ्नो आइडेन्टिटी इस्ट्याब्लिस गर्न सक्दैन। अब अहिले चाहिँ मतलब त्यो के अरे नेपाली कवितामा किन त्यो एउटा फोर्स देखिएन भन्ने प्रश्न आयो, त्यो चाहिँ कविहरूले के एरियामा काम गर्नुपर्छ, कल्चरल फोर्स चाहिँ तपाईँले ल्याउनु भएपछि तपाईँको गहिरो चिन्तन प्रक्रिया तपाईँको पर्सनल एक्सप्रेसनमा तपाईँको कल्चरल फोर्स जब मिसिएर आउँछ त्यो शक्तिशाली कविता भन्छ। अब मदन पुरस्कार त के कुरा गर्नुहुन्छ, अब मैले तपाईँलाई चाहिँ मदन पुरस्कार या अरू पुरस्कार के कुरा गर्नुहुन्छ, तपाईँको भूपी शेरचन्दले मदन पुरस्कार पाएको छैन होइन, बैरागी कैलाले मदन पुरस्कार पाएको छैन, अब कविताहरूको पुरस्कृत गर्नु यसमा त्यसमा मैले फेरि चिन्ता गर्नु होइन, मदन पुरस्कार पाएको नपाएको बारेमा अब सबैको कारणले मदन पुरस्कार पाएको छैन, त्योभन्दा अगाडि कता गएर कविता लेख्ने त्यसमा उनीहरूले अब हामी यसलाई मात्रै चाहिँ गर्ने है पुरस्कार सुरस्कार भने यस्तै, तर तपाईँको कविताले आम मानिसलाई बैरागीले एकपल्ट रिस उठ्दा के भन्नुभयो भने हामी सबैजना मदन गरेर हामी सिक्किम गभर्मेन्टको सिक्किम सरकारको निम्तिमा हामी चिन्ता त्यहाँ त अब डाक्टर गोविन्द भट्टराईले त मतलब डरलाग्दो ढङ्गले डाक्टर इन्द्रबहादुर राईले लिल्ला लेखनमाथि आक्रमण गर्नुभएको थियो कि तपाईँलाई त्यो थाहा छैन छैन भएन, त्यो नेपाली विकास मिडिया साराको अगाडि बसेर उहाँले चाहिँ मतलब एउटा लामो कार्यक्रम पेस गर्नुभएको थियो अनि तर चाहिँ नि मतलब कृष्णभूषण दाई हुनुहुन्थ्यो विराट कृष्णभूषण बाबु है उहाँ हुनुहुन्थ्यो अनि उहाँ त झुरुक्क उठेर दाइले पनि बनाइजान्छ। अब कविता राम्रो भयो भने विश्वविद्यालयमा राख्दा पनि हुन्छ, कुनै पुरस्कार नदिँदा पनि हुन्छ, कसैले कार्यक्रम नलेख्दा पनि हुन्छ। अब कविता राम्रो भएन भने पन्ध्र पन्ध्रवटा कार्यक्रम त्यो कवितामाथि लेखेर पनि के गर्नु, त्यसलाई पच्चिसवटा पुरस्कार दिएर पनि के गर्नु, त दाइहरूले पनि बनाएको पनि हाल्छ। त्यसमा मैले कविको ड्युटी भनेको त कविता है पुरस्कार एक्सेप्ट त तपाईँको जुन आइडेन्टिटीको प्रश्न छ त्यो आइडेन्टिटीको प्रश्न भनेको चाहिँ ड्युटी मार्फत आउनुपर्छ भन्ने हो। जस्तै त्यहाँ चाहिँ मतलब हेमन यात्री त्यहाँ बसिरहनु भएको छ, त्यो हेमन यात्रीको चाहिँ आफ्नो मतलब सुन्दर कविता उहाँको कल्चरल फोर्स मार्फत आयो र बदलेको
बन्दर पृष्ठभूमिको बन्दर पृष्ठभूमिबाट हेर्दाखेरि है फेरि हामी बन्दर एकै ठाउँमा पर्छौँ, हामी चिया पनि सधैँ सधैँ खान्छौँ र कति एउटै बनाइसक्यो होला हाम्रो, तर कस्तो हुन्छ उहाँको के हुन्छ नि त दाईको कविता एउटा पृष्ठभूमिबाट उहाँको कविता अर्को पृष्ठभूमिबाट आउनुपर्छ है, त्यो भनेको फोर्स आउँछ कवितामा, सौन्दर्य आउँछ त्यस, तपाईँले जब आफ्नो कवितामा त्यो पावर दिनुहुन्छ, कल्चरल फोर्स दिनुहुन्छ, तपाईँले आदर कमाउनुहुन्छ अर्को, तपाईँले रेस्पेक्ट पाउनुहुन्छ, तपाईँको आइडेन्टिटी भनेको भ्यालु हो, तपाईँले पाउने भ्यालुलाई नै आइडेन्टिटी, मैले चाहिँ दिनु त्यही भ्यालुको लागि आइडेन्टिटी हो, र त्यो आइडेन्टिटी या तपाईँको भ्यालु तपाईँले दिएको ड्युटी र तपाईँले दिएको ताकतमा मेरो चाहिँ अभिव्यक्ति, र अब जहाँसम्म सपना भनेको बहिनीको कुरा, यसमा केही कमजोरीहरू छ है, डेफिनेटली भन्नु मेरो साथी पनि हो, मैले भन्नु लगाउने केही थिएँ है, यसमा केही कमजोरीहरू छ भने मतलब अझै त्यसलाई टाइट स्ट्रक्चरमा अलिक टाइट गर्नु चाहेर टाइट गर्नु सक्नुहुन्थ्यो हगि, तर अब के छ के छ भने मैले नै चाहेको ढङ्गले अगाडि कमजोरी लेख्नुपर्छ भने के छ उहाँको स्वतन्त्र त छ, त्यसो भने इज रियली राइट, त्यसबाट मलाई केही कविताहरू मैले नाम लिदिउँ न, म खालि हिँड्नु मात्रै मतलब राम्रा कविताहरू मैले नामै नामै चित्र जानेछु, यहाँ चाहिँ नयाँ नेपाल, त्यो नयाँ नेपाल भन्ने कविता तपाईँले हेर्नुभयो भने अघि बाछा पनि भयो है, छिट्टी दिन बाछा गर्नु भएको थियो, त्यो नयाँ नेपाल हेर्नु त्यो एउटा बच्चाको प्रश्न यस्तो गुजरको छ, त्यो बच्चाले के भन्छ नयाँ नेपाल कस्तो हुन्छ भन्ने कुरा छ, त्यो बच्चाले हेर्नुहोस् है, बच्चाले हजुरबाबुले सोधेको थियो, त्यो बच्चाले सोधेको प्रश्न के भन्छ भने उसको कमिज पनि फेरिन्छ नयाँ, जुत्ता पनि नयाँ फेरिन्छ, फेरि यो नयाँ नेपाल त अहिले फेरिएको छैन हगि, उसको पेन्सिल पनि फेरिएको छ, कपी पनि फेरिएको छ, कमिज पनि फेरिएको छ, फेरि यो देश पनि फेरिदिने भन्ने इमेजिनेसन छ उसको, हेर्नुहोस् त्यो एउटा इमोसन एउटा बच्चाको माइन्डबाट मलाई ल्याउनु भएको छ, हो यस्तो प्रयोग चाहिँ मलाई एकदम मनपर्छ। अर्को सुदूर सम्झना कि करेमा एउटा एकदम मास्टर पिस फ्रेन्ड हो, फेरि धेरै प्रकारको हेर्नु त्यस्तै गाउँघरबाट भन्ने छ, एउटा यहाँ के अरे यो कोरोना कविता भन्ने ठाउँमा चाहिँ एउटा के देव अरे त्यो नाम बिर्से शनिदेव भन्ने एउटा पात्र छ, त्यसको बारेमा मलाई के लेख्नु थाहा छ, त्यसले नागरिक कहिले बनाएन त्यसले त्यो शनिदेव, किनभने भट्टीमा रक्सी किन्नु जाँदाखेरि कहिले नागरिकता बाली नआएर कि भट्टीमा लिने अनि त्यो नागरिकताको आवश्यकै छैन, त किन बनाउने भने कहिले नागरिक बनाएर त्यो सिचुएसन यसरी ल्याइदिनु पर्छ, मलाई एकदम मन पऱ्यो क्या, त्यो चिताउनु पऱ्यो भनेर मैले कति ठाउँमा उहाँले ल्याउनु सक्नुभएको छ, कति ठाउँमा एउटा कविले सधैँ काम गर्नुपर्ने हुन्छ, उहाँले काम गर्नुपर्छ जस्तो लागेको छ। थ्याङ्क यू कोरोना सक्छ अब यो क्लोजिङ ब्राकेट ठुलो पुस्तकले समापन गर्दैछ, म कवि फेङ्गाजु के छ भने भनेर आएको समापन गर्छ, अन्त्यमा अमित जीसँग त अब
थ्याङ्क यू अमित ड्यु टु क्वेसन्स मलाई चाहिँ कस्तो नि अमित चाहिँ मैले कविता धारण भन्दाखेरि चाहिँ अमित चाहिँ केटाकेटी नै थिएन सानी अनि एकपल्ट विजयपुर शीर्षक कविता त्यो कविताले चाहिँ मलाई भयङ्कर अर्थक्वेकले हल्लाएर हल्लाइदिएको थियो कि अनि मैले त्यो बेलादेखि उसलाई चाहिँ एकदम कविको जुन इम्प्रेसन छ है त्यसको छ त्यो त्योदेखि मैले उसलाई एकदम राम्रो पनि भन्छु अनि मैले आज भन्नुभएको त्यो एउटै छ आज अमितले भक्कु दार्शनिक प्रश्नहरू राखेर के मेरो देव्री आँखा फर्काएर राख्यो होइन अब देव्री आँखा धेरै प्रकार छिप्रो होइन पसिनाइ सामना गर्नुपर्छ भन्छ है धेरै कठिन प्रश्नहरूले राम्रो पाइँदै भन्यो तर भाइले सजिलो सजिलो प्रश्न गर्ने भनेर मेरो प्रमुख अतिथि मेरो साथी भन्नु सजिलो हो तपाईँको सबैजनाले भन्नुभएको थ्याङ्क यू हुन्छ हामी चारजना ब्याडमिन्टनहरू भनेर तर्फबाट म्याथमेटिकली भन्यो है चार प्लस एक बराबर छ इन्फिनिटी भन्न चाहन्छु धन्यवाद